धेरै कुराहरू उठेको छ र योजनाहरू पनि उठेको छ। योजनाहरूको विषयमा पनि मैले जवाब त दिनुपर्थ्यो, तर यहाँ समय धेरै घट्किसकेको छ र समय योजनाको विषयमा जवाब दिँदै गर्दाखेरि अलि लामो हुनसक्छ। त्यसकारण मैले जसले योजनाको विषयमा सवाल उठाएको थियो ती सवाल उठाउने यहाँ छैन, त्यसकारण म योजनाको विषयमा पछि कुरा गरौँला। र अहिले यहाँ जुन कुराहरू उठेको छ ती विषयमा एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ प्रशिक्षणको विषयमा कुरा उठेको छ। अहिले ईश्वरजीले पनि भन्नुभयो कि इकाइहरू आफैले पनि प्रशिक्षण दिलाउन सक्छ र त्यसमा जहाँ जहाँ वडा अध्यक्षहरू निर्वाचित भएको छ उहाँहरूले इकाइले सहयोग गर्नु पर्यो। अर्थ कहाँबाट आउने? आर्थिक समस्या छ कार्यक्रम गर्दाखेरि वडा अध्यक्षहरूले त केही लाभ पाउनुहुन्छ नि, त्यसको केही पर्सेन्टमा दिए पनि के शान्तिले यो प्रशिक्षणहरू भनौँ कार्यक्रमहरू गर्न सकिन्छ। त्यस कारण यो प्रशिक्षण कार्यक्रम क्षेत्रीय स्तरको हामी गर्छौँ। अहिले म यहाँ एउटा निर्णयको रूपमा मैले प्रस्तुत गरेँ, तर वडा वडामा हामी यो प्रदेश गएर वडा वडामा क्षेत्र यो सब अधिवृत्ति यो के प्रशिक्षण गर्न गाह्रो हुन्छ। त्यस कारण पनि वडा वडामा वडामै वडा स्तरीय प्रशिक्षण गर्न हामी निर्देशन दिन्छौँ। नम्बर एक त्यो हो। दोस्रो, अहिले जुन जन वडा जुन जहाँ निर्वाचित भएको छ वडा अध्यक्षहरू निर्वाचित भएको छ त्यत्तर वडाहरूमा वडा अध्यक्ष र सभापति बिच अलिकति खाडल बढ्दो छ, अझ भनौँ सङ्गठन र निर्वाचित जनप्रतिनिधि बिच खाडल बढ्दो छ। त्यसको लागि त्यसको ती खाडललाई कम गर्न र क्रियाशील नवीकरण अहिले चलिरहेको छ र कतिले क्रियाशील नवीकरण गर्न नगर्ने भन्ने कुराहरू पनि आइरहेको छ र प्रत्येक वडाको गतिविधिलाई एउटा प्रतिवेदन तयार गर्नको लागि क्षेत्रले हरेक वडामा एक एकजना प्रतिनिधि खडाउने निर्णय गरेका छौँ। क्षेत्रले आगामी दिन भावी कार्यक्रमसहित एउटा क्यालेन्डर बनाउने निर्णय पनि गरेका छौँ। अब यो आजको यो कार्यक्रमबाट हामीले के शिक्षा लियौँ भने यो जनप्रतिनिधिहरू जो छन् पार्टीको टिकट लिएर जित्ने, पार्टीको साथीहरूको सहयोगमा जित्ने अनि कार्यक्रममा फुटुफुटु हिँडेर कार्यक्रमलाई खल्लो पार्ने खालको यो जुन किसिमको गतिविधि छ त्यसलाई नियन्त्रण गर्नको लागि प्रत्येक निर्वाचित वडा अध्यक्ष प्रमुख नगरपालिका प्रमुख उपप्रमुखलाई आगामी दिनबाट कार्यक्रम सञ्चालनदेखि अन्त्यसम्म बस्नको लागि निर्देशन पत्र लेख्ने निर्णय गरेका छौँ। यति कार्यक्रम आधारमा हामीले निर्णय गऱ्यौँ र आज यतिसम्म बसेर कार्यक्रम सफल पार्नुभयो र सङ्गठनको लागि चिन्ता दर्शाउनुभयो, चिन्तित गर्नुभयो, आगामी सङ्गठनलाई अगाडि बढ्नको लागि हामीलाई मार्गनिर्देशन दिनुभयो। त्यसको लागि पुनः एकपटक म यहाँलाई हार्दिक नमन गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो क्षेत्रीय सम्मेलन नेपाली काङ्ग्रेस क्षेत्र 10 को प्रथम क्षेत्रीय सम्मेलनको बन्द सत्र पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।